I cannot believe this laptop costs less than 1 lakh rupees. If तपाईँ 1 lakh मुनिको no compromise खालको thin and light ultrabook खोज्दै हुनुहुन्छ भने I have a great news for you. किनकि त्यस्तै ल्यापटप खोज्दै गर्दाखेरि I came across this Acer Swift Go 14 which looks like such a good deal के. Just 95,000 rupees मै Acerले यसमा प्रिमियम मेटल डिजाइनदेखि लिएर OLED डिस्प्ले र इन्टेलको हाई पर्फर्मेन्स 13 जेन प्रोसेसर 16 GB र्याम 512 GB को SSD सँगै अरू टन्नै गजबका फिचर्सहरू दिएको छ. सो यदि तपाईँ स्टुडेन्ट्स प्रोग्रामर्स अफिस स्टाफ हुनुहुन्छ भने यो एसरको स्विफ्टको 14 एउटा पर्फेक्ट अन द गो मसिन हो. र मैले यसलाई एक हप्ता जस्तो चलाइसक्दाखेरि चाहिँ मलाई यसको सबैभन्दा मन परेको फिचर इज डेफिनेटली इट्स डिस्प्ले. OLED प्यानल हो यो, त्यसमाथि 2.3K रेजोल्युसन 16:10 एस्पेक्ट रेशियो र 100% DCI-P3 कलर्स पनि छ यहाँ. इभन रिफ्रेश रेटको मामिलामा समेत एसरले कन्जुस्याइ नै गरेको छैन कि, सिन्स दिस इज अल्सो 90 हर्ट्जको स्क्रिन. हुन त अब 120 हर्ट्जकै रिफ्रेश रेट भइदिएको भए त अझै मजा आउँथ्यो, तर अब 14 इन्चको डिस्प्लेमा 90 हर्ट्ज ठिकै स्मुथ फिल हुन्छ. सो आई वुड नट कम्प्लेन द्याट मच. सो अब जनरल एभ्रिडे युसेज जस्तै अब मुभी सुभी हेर्दा त स्विफ्टको 14 को स्क्रिन इज टप नच फर द प्राइस. अफकोर्स एउटा OLED डिस्प्ले भएपछि त वरिपरिको ग्लेयर्स त झेल्नै पर्ने हुन्छ र OLED बर्न-इन जस्तो समस्या पनि आउन सक्छ, स्पेसली 3-4 वर्षपछि. तर यिनीहरू त्यस्तो डिल ब्रेकर नै हुन्छ म भन्दैन, स्पेसली सिन्स अब बर्न-इन प्रिभेन्ट गर्नको लागि यहाँ डिफ्रेन्ट फिचर्स समेत राखिदिएको छ एसरले. यससँगै स्विफ्ट गो 14 को कलर्स र ब्राइटनेस लेभल्स आर टप नच एज वेल. मैले मेजर गरी हेर्दा स्विफ्टको 14 को डिफल्ट क्यालिब्रेसन चाहिँ अब पर्फेक्ट नै भएको पाएँ. कलर ग्यामट 100% sRGB र 99% को DCI-P3 पाउनुहुन्छ यसमा तपाईँले. सो फोटो भिडियो एडिटिङ जस्तो कलर एक्युरेसी एकदमै इम्पोर्टेन्ट हुने वर्कफ्लोको लागि चाहिँ इट्स अ गुड टु गो. HDR भिडियोज प्ले गर्न चाहिँ अब फर सम रिजन अलिकति झन्झटिलो छ यहाँ. सुरुमा त पावर नजोडी एसरले HDR इनेबल नै गर्न दिँदैन, अनि HDR अन गरेपछि कलर स्पेस पनि खत्रै कम्प्रोमाइज हुँदो रहेछ क्या यहाँ. एनिवे 2.8 को रेजोल्युसन भएर पनि होला. एसर स्विफ्ट गो 14 को ब्याट्री ब्याकअप पनि एभरेज मात्रै छ. मेरो रेगुलर एभ्रिडे युसेजमा मैले त्यस्तै अब जम्मा 4 देखि 4.5 घण्टाको स्क्रिन टाइम पाइरहेको थिएँ. तर यु क्यान स्केल डाउन द रेजोल्युसन टु क्वाड HD और फुल HD फर स्लाइटली बेटर ब्याकअप. अब कुरा गरौँ डिजाइनको बारेमा. नेपालमा चाहिँ अब यही प्राइस रेन्जमा प्राइस जसो अरू ब्रान्ड्सले त्यही चिप प्लास्टिक बिल युज गरिरहेको हुन्छ, तर एसरले भने यहाँ एल्युमिनियम डिजाइन युज गरेको छ. त्यति मात्रै नभएर यसको सटल लुक पनि राम्रो देखिन्छ र यता लिडमा एउटा सानो एसर ब्रान्डिङ बाहेक इट लुक्स भेरी क्लिन एज वेल. लाइकवाइज यसको हिन्ज इज रियली स्टडी टु, अब 180 डिग्रीसम्म चाहिँ जाँदैन. तर स्विफ्ट गो 14 को प्रो सेलेक्सन पनि राम्रो छ. कम्पेयर गर्ने हो भने त यो एप्पलको M1 MacBook Air भन्दा हल्का मात्रै ठुलो छ, तर यहाँ वी गेट 2वटा थन्डरबोल्ट 4, 2टा USB-A र इभन एउटा फुल साइज HDMI 2.1 कनेक्सन. सो USB हब बोकेर यताउति डुल्न पर्ने चाहिँ हुँदैन, विच इज ग्रेट बाई द वे. यो ल्यापटपको चाहिँ अब किबोर्ड र ट्र्याक प्याड भने अबभ एभरेज मात्रै छ भन्छु म. हुन त यो किबोर्ड अब ब्याकलिट नै हो र यो ट्र्याक प्याड पनि ग्लासवालै हो, बट I've seen better ones on a 1 lakh rupees को बजेट, स्पेसली यो ट्र्याक प्याड. एसरले अलिकति ठुलोवाला दिएको भए बेटर हुन्थ्यो जस्तो लाग्छ मेरो विचारमा चाहिँ. अब क्यामेराको कुरा गर्ने हो भने त देयर इज सम पोजिटिभ न्युज, किनकि यसमा एउटा अर्डिनरी 720p क्यामेराको सट्टा क्वाड HD को वेबक्याम राखेको छ, जुन क्याजुअल भिडियो कल और अनलाइन क्लासेसको लागि इज मोर देन इनफ. Okay, so the main reason your laptop is the value king is because of यसको performance. Acer Swift Go को यो भेरिएन्टमा we get Intel को i5 13500H प्रोसेसर. युजुअली थिन एन्ड लाइट ल्यापटपमा यो सिरिजको लो पावर चिप युज भइरहेको हुन्छ, जसको चाहिँ अब र हर्स पावर इज सिम्पली नट गुड इनफ. बट यसमा we get H सिरिज CPU which is much better. त्यसमाथि यहाँ 16 GB को LPDDR5 ऱ्याम छ, रनिङ इन डुअल च्यानल मोड अलङ साइड 512 GB को Gen 4 SSD. एउटा अल्ट्राबुक भइसकेपछि यसको ऱ्याम चाहिँ अपग्रेडेबल छैन एज एक्सपेक्टेड, तर 16 GB ऱ्याम आई थिङ्क इट्स सफिसियन्ट फर मोस्ट पिपल आउट देयर. सो क्याजुअल एभ्रिडे युसेजमा त सबै कुरा फरर नै हुने भइहाल्यो. त्यसबाहेक स्विफ्ट गोले फोटोसपमा इमेज एडिटिङदेखि लिएर प्रिमियर प्रोमा लाइट प्रोजेक्ट्स पनि सजिलै नै जान्छ. मैले मेरो 1-2वटा पाइथन
प्रोजेक्ट्स पनि इम्पोर्ट गरेर रन गरेकी थिएँ एन्ड इट ran विदाउट एनी हिकअप। तर लेट मी टेल यु कि यदि तपाईँ चाहिँ गेम डेभलपमेन्ट, एनिमेसन, 3D रेन्डरिङ, मसिन लर्निङ जस्तो GPU इन्टेन्सिभ काम गर्नुहुन्छ भने चाहिँ यो ल्यापटप डज नट मेक द्याट मच सेन्स, किनभने यसमा डेडिकेटेड ग्राफिक्स कार्ड नै छैन। सो त्यस्तो केसमा चाहिँ तपाईँले छुट्टै गेमिङ ल्यापटप नै लिनुपर्ने हुन्छ, नट दिस वान। यहाँ चाहिँ GPU को लागि इन्टिग्रेटेड आइरिस एक्सी ग्राफिक्स छ, जसले चाहिँ डेली युसेजलाई राम्ररी नै कम्प्लिमेन्ट गर्छ। यहाँ मैले CS GO र भ्यालोरेन्ट जस्तो गेम्स पनि खेलेकी थिएँ र लो टु हाई सेटिङ्समा यसले अराउन्ड त्यस्तै 70 FPS त सजिलै नै दिइरहेको थियो। इट्स मच बेटर देन यु सिरिज प्रोसेसर भएको बजेट ल्यापटप्स। बट अगेन यसको कुलिङ सिस्टम त्यस्तो मजबुत चाहिँ छैन लाइक गेमिङ ल्यापटप, सो FPS लिमिट गरेर मात्रै गेम खेल्दा बेटर स्टेबिलिटी पाइन्छ। सरप्राइजिङली एसरले यो ल्यापटपमा डुअल फ्यान सेटअप युज गरेको छ, अनि किबोर्ड डेक पनि यसरी लिफ्ट हुन्छ फर बेटर एयर फ्लो, सो नर्मल काम गर्दा यो ल्यापटप त्यस्तो ओभरहिट पनि हुँदैन। स्टिल फर गेमिङ थर्मल्स चाहिँ त्यति राम्रो छैन, जस्ट अब 10-15 मिनट गेम खेल्दा समेत 40 डिग्री त इजिली नै पुग्छ क्या यसमा। ओके, सो ओभरअल बिलो 1 लाखमा यदि तपाईँ स्टुडेन्ट, कोडर अर जस्ट क्याजुअल युजर हुनुहुन्छ भने दिस इज विदाउट अ डाउट एउटा भरपर्दो थिन एन्ड लाइट अल्ट्राबुक। एक्चुअली यो ल्यापटपको प्राइस चाहिँ इफ आई रिमेम्बर इट वाज लन्च फर 1,30,000 को अराउन्ड, तर अब 14 जेन CPU वाला ल्यापटपहरू अब चाँडै नै आउँदैछ, सो यो ल्यापटपको प्राइस यसरी ड्रप भएको मेकिङ इट एन एक्सलेन्ट डिल। प्लस 14 जेनको ल्यापटपहरू आएपछि इट इज गोइङ टु बी भेरी एक्सपेन्सिभ, सो मेक अ राइट चोइस, डो नट फल फर द न्यू जेनेरेसन। रियल वर्ल्ड युसेजमा त्यस्तो धेरै फरक नै हुँदैन। लुक फर द डिल्स अन 13 जेन एन्ड गेट द बेस्ट भ्याल्यु, जस्ट लाइक यो एसरको स्विफ्ट गो 14। सो गाइज, यही नै थियो एसर स्विफ्ट गो 14 को एउटा छोटो मिठो रिभ्यू। यस्तै खालको भिडियोज हेर्न मन पराउनुहुन्छ भने हाम्रो च्यानल ग्याजेट बाइट नेपालीलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। त्यति भन्दै म सोनिकालाई बिदा दिनुहोस्। थ्याङ्क यू फर वाचिङ एन्ड सी यू अगेन।